ल प्रिन्सिपल अफ रिकर्सन भन्ने कुरा पढ्छौँ के हो प्रिन्सिपल रिकर्सन भनेको के हो रिकर्सन भनेको तिमीले पहिला पनि पढिसकेको छ रिकर्सन फङ्सनबाट सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा फङ्सन पढ्ने बेलामा रिकर्सन भन्ने एउटा प्रोसेस हो भनेर पढाएको थियो डाइरेक्ट इन्डाइरेक्टली फङ्सनले आफ्नो फङ्सनले आफैलाई कल गर्नेलाई रिकर्सन भन्छ त्यही नै हो त्यही प्रिन्सिपल हो यसमा तीनवटा पार्टहरु हुन्छ अनि त्यसपछि हामी टावर अफ हिनो भनेर पढ्छौँ फिबोनाची सिक्वेन्स भनेर पढ्छौँ र यसको एप्लिकेसन पढ्छौँ यो कोर्स कम्प्लिटेड है त्यसपछि हामी जान्छौँ के हो त रिकर्सन भनेको के हो व्हाट इज द रिकर्सन रिकर्सन इज इन विथ द फंक्शन कॉल इटसेल्फ त्यो एउटा फंक्शन हो हैन के गर्छ भन्दा व्हिच फंक्शन इज कॉल इटसेल्फ डाइरेक्टली एन्ड इनडाइरेक्टली इज कॉल्ड द रिकर्सन भन्छ त्यसलाई भन्छ रिकर्सन एउटा के हो त प्रोसेस हो के गर्ने फंक्शन कल गर्ने एउटा प्रोसेस हो त्यो प्रोसेसले के गर्छ आफैले आफैलाई कल गर्छ आइदर डाइरेक्टली अर इनडाइरेक्टली फ्रेमवर्कमा यसले आफैले आफैलाई कल गर्छ इज कल्ड द रिकर्सन भन्छ त्यसलाई भन्छ रिकर्सन र करेस्पोन्डिङ द फंक्शन त्यस्तो किसिमको फंक्शनलाई भन्छ रिकर्सिभ फंक्शन करेस्पोन्डिङ त्यस्तो फंक्शनहरु जहाँ छ त्यो फंक्शनलाई भन्छ रिकर्सिभ फंक्शन हामीले पढेको रिकर्सिभ फंक्शनहरु फ्याक्टोरियल निकाल्दा तिमीहरूले युज गरे होला अब युजिङ द रिकर्सिभ एल्गोरिदम हामी रिकर्सिभ एल्गोरिदमहरु लाई सर्टेन प्रब्लम क्यान बी सल्भ सबै प्रब्लमहरुलाई हामी रिकर्सिभ मेथडबाट सल्भ गर्न सक्दैनौं अथवा पार्टिकुलर प्रब्लमको कुनै पनि प्रब्लम छ त प्रब्लमको नेचर अनुसार हामी सल्भ गर्न सक्छौं भन्न खोजे है सबै प्रब्लम चाहिँ के हुँदैन रिकर्सिभ फ्रेमवर्कमा हुँदैन त्यही भएर सबै प्रब्लमहरुलाई हामी के गर्न सक्दैनौं रिकर्सिभ मेथडबाट हामी सल्भ गर्न सक्दैनौं र एक्जाम्पलमा के छ त यो रिकर्सिभ भन्दाखेरि हामीले टावर अफ हिनो हामी पढ्छौं फिबोनाची सिरिज हामी पढ्छौं परम्युटेसन एन्ड कम्बिनेसन हामी पढ्दैनौं फ्याक्टोरियल हामीले पढिसक्या एन्ड इट इज एसेक्ट्रासको एक्जाम्पल हो के हो त प्रिन्सिपल रिकर्सिभ फंक्शनको प्रिन्सिपल के हो त भन्दाखेरि तीनवटा पार्ट्सहरु छ त्यो मध्ये पहिलो पार्ट भनेको रिकर्सिभ एल्गोरिदम मस्ट ह्याभ द बेस केस भनेको कस्तो हो भन्दा एकछिन हेर है जस्तो हामीसँग यनवटा एलिमेन्ट छ यनवटा एलिमेन्ट हुँदा एउटा एलिमेन्टलाई कुनै पार्टिकुलर अपरेसन युज गर्यो भने त्यसको रिजल्ट हाम्रो युजर रिक्वायरमेन्ट अनुसारको रिजल्ट हामी गेन गर्छौं भने दैट द बेस्ट केस अथवा बेस्ट केस भने बेस्ट हैन के बेस्ट हो यो बीएसटी हो ई हैन है बेस्ट केस हो यो बेस्ट केस हो बेस्ट केस फ्रेमवर्कमा हुनुपर्छ भन्छ बेस्ट केसमा सबै प्रब्लमहरु त्यसरी सोलुसन नआउन सक्छ त्यही भएर पार्टिकुलर प्रब्लमहरु मात्रै के हुन्छ रिकर्सिभ मेथडबाट हामी के गर्न सक्छौं सोलुसन गर्न सक्छौं फर्स्ट कन्डिसन अथवा फर्स्ट पार्ट के हो त रिकर्सिभ फंक्शनको प्रिन्सिपलमा फर्स्ट पार्ट के हो त रिकर्सिभ एल्गोरिदम मस्ट ह्याभ द बेस्ट केस सेकेन्ड चाहिँ रिकर्सिभ एल्गोरिदम मस्ट बी चेन्ज इन स्टेट अर मुभ टुवर्ड्स अन द बेस्ट केस अब यो रिकर्सिभ मेथडमा के हुन्छ भन्दा जस्तो बेस्ट केस पार्टिकुलर कुनै कन्डिसन भ्यालु छ त कन्डिसन भ्यालुमा के छ भन्दाखेरि जस्तो 5 को फ्याक्टोरियल निकाल भन्यो भने 5 को निकाल्छौं 4 को निकाल्छौं 3 को निकाल्छौं 2 को निकाल्छौं अनि 1 को निकाल्छौं नि हो त्यो भ्यालु त्यो कतातिर इन्डिकेट भएको छ 1 बेस्ट केस भनेको 1 तिर इन्डिकेट भएको छ अथवा मुभ टु टुवर्ड्स हैन एल्गोरिदम मस्ट बी चेन्ज इन स्टेट मुभ टु टुवर्ड्स अन द बेस्ट केस है बेस्ट बीएससी हैन बीएसटी है त बेस्ट केस भनेर भने है अनि रिकर्सिभ एल्गोरिदम मस्ट कल इटसेल्फ एन्ड रिकर्सिभ तीनवटा पार्टहरु रहेछ के रहेछ एउटा हैव अ बेस्ट केस चेन्ज टुवर्ड्स द बेस्ट केस अनि रिकर्सिभ फर्ममा रिप्रेजेन्टेसन हुन्छ भने दैट इज द प्रिन्सिपल अफ रिकर्सन भनेर भन्छ है त्यसलाई त्यो भन्छ त्यो चाहिँ तीनटा पार्टिकुलर थीमहरु छ है यसलाई भन्छ रिकर्सिभ फंक्शन अब नेक्स्ट अर्को स्लाइडमा जाऊ अब टाइप्स अफ रिकर्सन पनि तीन किसिमको छ इफ द फंक्शन कल इटसेल्फ डाइरेक्टली एन्ड इनडाइरेक्टली फंक्शनलाई कल गरेर डाइरेक्टली कल गर्ने कि इनडाइरेक्टली कल गर्ने भन्ने किसिमको फ्रेमवर्कमा एउटा क्याटेगोरीमा छ क्लासिफाई गरेको छ अर्को इफ द अपरेसन इज पेन्डिङ अर नट पेन्डिङ पेन्डिङमा छ अथवा नट पेन्डिङ अथवा अनलाइन फ्रेमवर्कमा छ एट द रिकर्सिभ कल त्यसलाई भन्छ टेल लाइन नट टेल लाइन बटम लाइन टेल भन्छ टेल रिकर्सन भन्छ अथवा नट टेल भन्छ हैन अर्को छ बेस अफ द स्ट्रक्चर फ्रेमवर्कमा फंक्शन कलिङ गर्ने प्याटर्न छ जसलाई हामी लिनियर र ट्री फ्रेमवर्क भनेर भन्छौं
है। अब यता सुन, अब डाइरेक्ट रिकर्सन भनेको के हो भनेको त्यो फङ्सनले डाइरेक्टली त्यो फङ्सनलाई नै कल गर्यो भने डाइरेक्टली, अब त्यो फङ्सनले अर्को फङ्सनलाई कल गर्यो अर्को फङ्सनबाट मात्रै बल्ल रिजल्ट आयो भने त्यति बेला हुन्छ इन्डाइरेक्टली रिकर्सन है। यो डाइरेक्ट रिकर्सन भनेको इफ एन फङ्सन एक्सप्लिसिटली कल इट्ससेल्फ इट इज कल द डाइरेक्टली रिकर्सिभली, त्यति बेला के हुनु पर्यो, डाइरेक्टली त्यो फङ्सनलाई कल गर्नु पर्यो। when the method is invoked itself it is डाइरेक्ट, कुनै पनि त्यहाँ मिडिएटर अथवा एजेन्ट अथवा एउटा फङ्सनबाट लिङ्क गरेर एउटा फङ्सनले अर्को फङ्सनलाई कल गरेर त्यो लिङ्क डाइरेक्ट फ्रेमवर्कमा चाहिँ त्यो फङ्सनले पार्टिकुलर फङ्सन कललाई डाइरेक्ट कल गर्यो भने त्यति बेला के हुने भयो, त्यसलाई भन्छ डाइरेक्ट फङ्सन। फर इक्जाम्पलमा हेर, यहाँ एउटा मैले यहाँ लेखेको छु, इनिट टेस्ट फङ्सन इनिट नम भन्ने प्यारामिटर पास गरे, नम इक्वल टु 0, यदि नमको भ्यालु 0 छ भने रिटर्न 0, एल्स यो भने टेस्ट नम इक्वल टु नम -1 भने यहाँ यो टेस्ट भन्ने टेस्ट फङ्सन कहाँ इन्डाइरेक्ट त्यो टेस्ट भन्ने फङ्सन छ, त्यो फङ्सन भनेको के हो त डाइरेक्टली कल गरेको फङ्सन हो। जतिन्जेलसम्म एनको भ्यालु इक्वल टु 0 हुँदैन त्यतिन्जेलसम्म। सपोज अहिले मैले भनेको केसमा हाम्रो किन भने यार अब टेल रिकर्सन है, होइन कहाँ टेल हो, इन्डाइरेक्ट। अब इन्डाइरेक्ट रिकर्सन भनेको के भन्दा कुनै पनि पार्टिकुलर कुनै एउटा फङ्सन छ, यहाँ हेर है, यो फङ्सनमा एउटा फङ्सन टेस्ट1 भन्ने फङ्सन छ, टेस्ट1 भन्ने फङ्सन छ, त्यो फङ्सनमा एउटा कन्डिसन छ, अनि रिटर्नमा के टेस्ट2 भन्ने फङ्सन छ। यहाँ फङ्सन 1 नै कल गर्दैको भए डाइरेक्टली हुन्थ्यो, तर यसले के गर्यो अर्को फङ्सनलाई कल गर्यो, के भन्दा अर्को फङ्सन टेस्ट2 फङ्सन भन्ने छ, त्यो फङ्सनलाई कल गरेर मात्रै रिकर्सिभ फ्रेमवर्कमा लयो भने त्यसलाई भन्छ इन्डाइरेक्ट। This occurrence when the function invoke the other method, भनेको एउटा सेम मेथडबाट other method which again call the original function to be called again, that is called the indirect recursion भन्छ। If the method is x is called method the y is called method the z which against the leads to x invoke is called indirect recursion अथवा mutually recursion as well भनेर भन्छ यसलाई। भनेपछि अब हामीले अहिले भनेकोमा किन मेरो स्क्रिन भयो, अहिले भनेकोमा के थियो, यति पार्ट अहिले डाइरेक्ट रिकर्सन भनेको पार्टमा चाहिँ यति मात्रै पार्ट के थियो त भन्दा यो रातो मात्रै लागेको पार्ट यहाँ के हुनु पर्यो, फङ्सन नेम 1 भएको अथवा फङ्सन 1 भएको भए डाइरेक्ट हुन्थ्यो। यहाँ फङ्सन 2 भनेको यसले अर्को फङ्सनलाई कल गर्यो, त्यो फङ्सन भनेको के हो त, यो फङ्सन हो, यो फङ्सनलाई कल गरेर अनि यहाँ के गर्यो प्रोसेस गरेर अनि के गर्यो रिटर्न गर्यो, फङ्सन के गर्यो रिटर्न गर्यो, त्यसलाई भन्छ इन्डाइरेक्ट फङ्सन। यस्तोलाई हुन्छ इन्डाइरेक्ट फङ्सन है। अब जाउँ टेल लाइन बटम भन्छ, टेल लाइन बटम रिकर्सन भन्छ अर्को थर्ड नम्बरकोमा टेल लाइन बटम रिकर्सनमा के भन्छ भन्दाखेरि अ फङ्सन इज सेड टु बी द टेल रिकर्सन। टेल भनेको कति पुछारबाट हैन, फङ्सन रिकर्सिभ पुछारबाट फङ्सनहरू कल गर्ने। इफ नो अपरेसन आर पेन्डिङ, कुनै पनि अपरेसनहरू के हुनु भएन, नो पेन्डिङ हुनु भएन। व्हेन द रिकर्सिभ फङ्सन रिटर्न टु कलर, जति बेला हामीले त्यो रिकर्सिभ फङ्सनलाई कल गरे त्यति बेला त्यो फङ्सनबाट के हुनु पर्यो, फङ्सन एक्जिक्युट हुने। इन सच ए फङ्सन इमिडिएटली रिटर्न द रिटर्न भ्यालु फ्रम द कलिङ फङ्सन। इमिडिएटली हामीले कल गर्ने बित्तिकै त्यो रिटर्नले के गर्नु पर्यो, रिटर्न फङ्सनबाट हाम्रो फङ्सनको भ्यालु गर्नु। इट इज द इफिसियन्ट मेथड कम्पेयर टु अरू भन्दा यो मेथड के छ, कम्पेयरली बेस्ट हो। र यो एज अ स्ट्याक स्पेस रिक्वायरमेन्ट इज लेस एन्ड इभन द कम्प्युट ओभरहेड विल गेट रिड्युसेस। यो फ्रेमवर्कमा चाहिँ के हुन्छ, यो स्ट्याक स्पेस रिक्वायरमेन्ट लेस युज हुन्छ र कम्प्युटर ओभरहेड अथवा विल बी गेट रिड्युसेस भनेको कम्प्युटरमा कम्प्लेक्सिटीहरूलाई मिनिमाइजेसन गर्नलाई के गर्छ, रिड्युस गर्छ भन्छ। अब इक्जाम्पलमा हामीले फ्याक्टोरियल गरेको, फ्याक्टोरियलमा इनर टु हेर, यसमा टेल रिकर्सन भनेको तलबाट कल गरे हो नि त फङ्सन, यो तलबाट कुनै माथिबाट पनि तलबाट कल गरेको। इन अर्डर टु मेक द इट ए टेल रिकर्सन, इन्फर्मेसन अबाउट द पेन्डिङ द टास्क हैज बीन द ट्र्याक। अब हामीले रिकर्सन के गरे हुन्छ, हेलो हजुर सुन्यो नि है, कसको त्यहाँ माइक अन भयो हेर तिम्रो, कसको माइक अन म्युट छैन हेर है, म्युट गर त।
त्यति बेला के हुन्छ भन्दा रिकर्सन फंक्सनमा के पेन्डिङ टास्क भनेर एकछिन हेर है जस्तो 5 को फ्याक्टोरियल निकाल्नु पर्यो भने n = 1 रिटर्न 1 भनेर भन्यो एल्स रिटर्न हामीले यहाँ के गरेका छ भने 5 * 4 * 5 * 1 भन्दा 5 * 4 4 * 3 3 * 2 2 * 1 गरिसकेपछि मात्र नि यसको भ्यालु रिटर्न गर्ने हो नि त्यति बेला त्यही भएर टेल रिकर्सन भने लास्टमा गएर मात्रै रिजल्टहरु के गर्ने रिटर्न गर्ने फ्रेमवर्कमा चाहिँ जुन मेन फंक्सनमा हाम्रो रिटर्न गर्छ त्यहाँबाट टेल फंक्सन भने यसले कुनै पेन्डिङ अपरेसनहरु स्टिल इज द पेन्डिङ भने चाहिँ दिस रिकर्सन फंक्सन इज कल्ड स्टिल द पेन्डिङ त्यही भएर पेन्डिङ फ्रेमवर्कमा काम गर्छ भन्छ है एउटा यसमा दुईवटा छ एउटा पेन्डिङ र अर्को नन पेन्डिङ अपरेसन भन्ने छ नन पेन्डिङ भनेदेखि इन्स्ट्यान्टली एउटा फंक्सन कल गरेर इन्स्ट्यान्टली भ्यालु रिटर्न गर्यो भने नन पेन्डिङ भ्यालु भयो जति बेला हामीले लास्टको रिजल्ट नआइन्जेलसम्म त्यो फंक्सनले भ्यालु रिटर्न गर्दैन भने भ्यालु त रिटर्न गर्छ तर त्यो भ्यालु कहाँ हुन्छ बुफरिङमा हुन्छ कम्प्युटरको बुफरमा डाटाहरु स्टोरेज हुन्छ त्यो स्टोरेज भएको डाटाहरु लास्टमा त कन्डिसन्स फल्स हुने बित्तिकै मात्रै हाम्रो एक्जिक्युसन अफ प्रोग्राममा जान्छ यो भनेको चाहिँ पेन्डिङ हो होइन हामी एउटा पार्टिकुलर अपरेसन गर्यो अपरेसन गर्ने त्यो भ्यालु इन्स्ट्यान्टली मेन फंक्सनमा रिटर्न ब्याक हुन्छ भने त्यसलाई भन्छ नन पेन्डिङ भनेर भन्छ है जस्तो फ्याक्टोरियल चाहिँ पेन्डिङ वाला क्याटेगोरीमा पर्यो है अब लिनियर र ट्री रिकर्सन भन्छ लिनियर र ट्री रिकर्सनमा इन डिपेन्ड अपन द स्ट्रक्चर द रिकर्सन इज कल्ड टेक एन्ड ग्रो इट क्यान बी आइदर द लिनियर अर नन लिनियर दुईटै फ्रेमवर्कमा हुन सक्छ इट इज द लिनियरली रिकर्सन व्हेन द पेन्डिङ अपरेसन डु नट इन्भोक टु अनदर रिकर्सन कल टु द फंक्सन जब कुनै पनि अपरेसनहरु पेन्डिङ अपरेसनहरु डु नट इन्भल्भ त्यसमा इन्भल्भ गर्दैन भने त्यति बेला त्यस्तो रिकर्सन फंक्सनहरुमा हामी युज गर्छौं र त्यसमा हामीले के फ्याक्टोरियललाई नन पेन्डिङबाट नि गर्न सक्छ पेन्डिङबाट नि गर्न सक्छ हामीले त्यो भन्दा पनि आवर फ्याक्टोरियल रिकर्सिभ फंक्सन इन द लिनियरली के हो रिकर्सिभ हो एन्ड एज इट इज द ओन्ली इन्भल्भ द मल्टिप्लाइङ द रिटर्न द भ्यालु त्यसमा रिटर्न गर्नुपर्ने मल्टिप्लाई भ्यालु एन्ड द नो फर्दर द कल्स टु द फंक्सन त्यति बेला हामीले के गर्न सकेन भन्दा प्रत्येक भ्यालुहरुको भ्यालु रिटर्न मेन फंक्सनमा हामीले त्यो रिटर्न गर्नुपर्छ त्यो फर्दर द कल अफ फंक्सन त्यसको लागि छुट्टै एउटा फंक्सन कल गर्नुपर्छ भन्छ अर्को भनेको ट्री फंक्सन भन्छ यो ट्री फंक्सन इज द व्हेन द पेन्डिङ द अपरेसन यो के हो पेन्डिङ अपरेसन हो इन्भल्भ अनदर द रिकर्सिभ फंक्सन कल टु द फंक्सन है यो चाहिँ पेन्डिङ अपरेसन हो यो के हो नन पेन्डिङ अपरेसन भन्छ जस्तो फिबोनाची सिरिज द पेन्डिङ द अपरेसन हैव द रिकर्सिभ कल टु द फिबो भन्ने फंक्सन छ एन्ड रिकर्सिभ फंक्सन टु कम्प्युट द रिजल्ट जति बेला हामीले त्यो के गर्यो भन्दाखेरि ओभरअल लास्टको जति जुन भ्यालु पुग्दैन त्यति इन्जेलसम्म त्यो रिकर्सिभ मेकानिजमबाट डाटाहरु के हुनु पर्यो रिजल्ट चाहिँ रिटर्न गर्नु पर्यो अहिले हामी हेर्छौं यसको टाइप्सहरु पनि त्यति इम्पोर्टेन्ट हैन हामीलाई चाहिएको व्हाट इज द प्रिन्सिपल अफ रिकर्सन र अनि त्यसपछि हामीलाई चाहिएको टावर अफ इनर र फिबोनाची सिरिज हो अब एकछिन हेर है टावर अफ इनर इज द म्याथमेटिकल पुजल TOS पनि भन्छ यसलाई म्याथमेटिकल पुजल विथ द कन्सिस्ट अफ 3 टावर अर्थात 3 पिगन्स एन्ड मोर देन 1 रिङ्स एज अ स्पीच भन्छ है अब यसमा के छ भन्दाखेरि यो एउटा हिनो टावर प्रब्लममा यो तीनवटा टावरहरु छ जुन टावरमा डिस्कहरु बसेको छ अथवा रिङहरु राखिएको छ त्यो सोर्स टावर हो सबभन्दा लास्टको टावर यो टावर भनेको तिमीहरुको चाहिँ यो टावर भनेको तिमीहरुको डेस्टिनेसन टावर हो डेस्टिनेसन पिजन भन्छ त्यसपछि यो बीचको भनेको चाहिँ एक्सिलरी टावर भन्छ यसलाई तीनवटा टावरहरु छ अब यो टावरमा यसले के गर्यो रिङहरु अरेन्जमेन्ट गर्दा यो टावरमा हिनो टावर प्रब्लमले के भन्छ भन्दा हिनो टावर प्रब्लमले के भन्छ भन्दा यो तीनवटा टावरहरुमा एउटा टावरमा के गरेको छ रिङहरु राखिएको छ नम्बर अफ डिस्कहरु राखिएको छ रिङ भनेको डिस्क है डिस्कहरु राखिएको छ डिस्कहरु राख्दा कसरी राखिएको छ भन्दा र्यान्डमली राखिएको छैन त्यहाँ के छ अर्डर मेन्टेन गरिएको छ कस्तो अर्डर भन्दाखेरि सबभन्दा ठूलो तल त्यो भन्दा सानो माथि त्यो भन्दा सानो माथि त्यो भन्दा माथि पनि सानो माथि यसरी एउटा एसेन्डिङ अर्डरमा डिस्कहरुलाई राखिएको छ अब यो डिस्कलाई हामीले डेस्टिनेसन भनेको 3rd नम्बर डिस्कमा यस्तै अर्डरमा राख्नु पर्यो भने हामी कसरी राख्ने भन्ने प्रिन्सिपल टावर अफ हिनो प्रब्लमले अथवा म्याथमेटिकल पुजलले यो हामीलाई केही सोलुसन केही एल्गोरिदम केही आइडियाहरु हामीलाई दिएको छ एकछिन हेरौँ है त अब टावर अफ हिनो है के छ त यसको दिस द रिङ्स आर द डिफरेन्ट साइज रिङको साइज के डिफरेन्ट मैले ठूलो त्यो भन्दा सानो त्यो भन्दा सानो त्यो भन्दा सानो भनेको दैट इज द डिफरेन्ट साइज अनि एन्ड
स्ट्याक अपन यसमा के भएको छ स्ट्याक फ्रेमवर्कमा बसेको छ अरे स्ट्याकमा के हुन्छ फर्स्टमा आएको लास्टमा सर्भिस जाने हैन सबभन्दा तल भएको एलिमेन्ट लास्टमा मुभमेन्ट गर्ने हैन स्ट्याक अपन इन द एसेन्डिङ अर्डर कुन अर्डरमा छ एसेन्डिङ अर्डर दैट इज स्मलर one sit over the large one भनेको हामी के छ लार्ज को माथि स्मलेस्ट राख्न सकियो तर लार्जेस्ट को माथि स्मल के रे स्मलेस्ट को माथि लार्जेस्ट राख्न सकिएन स्मलर one sit over the large one there are other the variation of the puzzle where the number of discs is increases जब number of discs increases हुन्छ but tower count remain the same हाम्रो टावरहरु सेम नै हुन्छ चाहे त्यो हाम्रो डिस्कमा 3 वटा डिस्क होस् चाहे 5 वटा होस् चाहे 10 वटा होस् जति वटा नम्बर अफ डिस्क भए पनि तर टावर चाहिँ हाम्रो कति वटा हो 3 वटा हो अब त्यही 3 वटा टावरहरु मध्येबाट अहिले 3 वटाको त हामी हेर्छौं अब 5 वटा हुँदाखेरि कस्तो हुन्छ त्यसमा एउटा टावर थप्दियो त भटाभट अथवा 5 वटा टावर हुने 5 वटा चाहिँ टावर बनाएर चाहिँ त्यो रिङलाई चाहिँ अरेन्जमेन्ट गर्न सजिलो हुन्थ्यो हैन त्यस्तो नगरिकिन 3 वटा टावरहरु छ 3 वटा टावरहरुमा नम्बर अफ डिस्क इन्क्रिजमेन्ट हुँदा पनि नम्बर अफ टावर संख्या कति हो कन्स्ट्यान्ट कति 3 नम्बर अफ टावर 3 पिजन्स भन्छ 3 वटा पिजन्सहरु छ भने त्यसमा हामीले त्यो पार्टिकुलर प्रब्लमलाई हाउ टु सल्भ कसरी सल्भ गर्ने भन्ने है अब यसको सर्टेन रुल्सहरु पनि छ few rules to be followed by the tower of are एउटा भनेको छ only one disk move at a time only one disk can be moved among the tower at a time मा के गर्न सकिन्छ एउटा मात्रै डिस्क मुभ गर्न सकिन्छ दुईटा डिस्क मुभ गर्न सकिदैन एउटा कन्डिसन है अनि अर्को छ only the top of the disk can be removed हामीले सबभन्दा माथि रहेको टप अफ द डिस्क सबभन्दा माथि जुन चाहिँ छ त्यही डिस्कलाई मात्रै मुभमेन्ट गर्न सक्छौं अथवा त्यसलाई मुभ गर्न सक्छौं एउटा टावरबाट अर्को टावरमा लान सक्छौं नो लार्ज डिस्क क्यान सिट ओभर द स्मल डिस्क ठुलो डिस्कको के रे सानो डिस्कको माथि हामी ठुलो डिस्क राख्न सक्दैनौं तर ठुलो डिस्क माथि सानो डिस्क राख्न सक्छौं द फलोइङ is the animated representation solving the tower of puzzles when there are the 3 disks हामी 3 वटा डिस्कको केसमा हामी हेर्दै छौं पहिला एउटा मात्र डिस्क भयो भने के हुन्थ्यो होला नि ह एउटा मात्र डिस्क भयो भने एउटा मात्रै मोमेन्ट हुन्थ्यो सोर्स टु डेस्टिनेसन त्यो डिस्कलाई सार्दै सिधै टावर अफ टावर फेल भयो दैट इज द बेस्ट केस अब एल्गोरिदम हेर है त्यहाँ एल्गोरिदम हेर टावर टावरको के छ टावर n भनेको नम्बर अफ डिस्क n भनेको के नम्बर अफ डिस्क b भनेको बिगिनिङ एक्सिलरी भनेको इन्टरमिडिएटेड बीचको टावरलाई भन्छ अनि इन भनेको इन टावर अहिले मैले भनेको छु 3 वटा छ भनेको सुरुको टावरमा डिस्कहरु राखेको छ दैट इज द बिगिनिङ लास्टको टावरमा त त्यसरी नै डिस्क अरेन्जमेन्ट गर्नुपर्छ इन र अर्को एक्सिलरी अथवा इन्टरमिडिएटेड टावरहरु हामीलाई नेसेसरी पर्छ स्टेप नम्बर 1 इफ n इक्वल टु 1 देन एउटा मात्रै डिस्क छ भने त्यति बेला के हुने राइट बिगिनिङ टु इन मा राख्थ्यो रिटर्न भयो सिद्धियो हामीलाई केही पनि प्रब्लम पर्दैन दुईटा हुँदा के हुन सक्छ नि अब कुन अर्डरमा कस्तो किसिमको साइजमा छ डाटा भ्यालु हेर्न पर्ने कुरा हुन्छ हो तर जतिसुकै भए पनि स्टेप नम्बर 2 ले के भन्छ मुभ n - 1 मुभ n - 1 n भनेको के हो नम्बर अफ डिस्क जस्तो 3 छ भने 3 - 1 गर्दा कति भयो 2 डिस्क आर फ्रम बिगिनिङ टु एक्सिलरी एन्ड इन्टरमिडिएट भन्छ त्यसलाई है पहिला एक्सिलरीमा लाने कि इन्टरमिडिएट उता लाने भन्ने कुराहरु त्यहाँ त्यो हामीले फंक्सन कल गर्ने हो यति बेला के हुन्छ स्टेप नम्बर 2 ले जुन मैले रातो लागेको छु कल टावर n - 1 बिगिन एक्सिलरी एन्ड इन पोजिसनमा हामीले फंक्सन कल गर्छौं त्यति बेला के गर्छौं हामी डाइरेक्ट बिगिनिङबाट फर्स्टमै हामी के गर्छौं इनमा राख्छौं स्टेप नम्बर 3 ले राइट द बिगिनिङ टु इन भनेको त्यो बिगिन टावरबाट इनमा लैजाने भने है अब स्टेप नम्बर 4 ले फेरि के गर्छौं कल द टावर मुभ n - डिस्क फ्रम एक्सिलरी टु इन एक्सिलरीबाट फेरि कहाँ लैजाऊ एउटा त हामी इनमा लैजाने एउटा एक्सिलरीमा लाने हो अब माथिल्लो फंक्सनले के गर्छ भन्दा माथिको यो फंक्सनले बिगिनिङबाट इनमा लैजा भन्छ तलको मुभ गरेको फंक्सनले के गर्छ भन्दा यो फंक्सनले एक्सिलरीबाट इनमा लैजा भन्छ है स्टेप नम्बर 2 ले
बिगिनिङ टु एक्जिलरीमा लैजा भन्छ, बिगिनिङ टु इनमा गयो हैन, म बिगिनिङ टु एक्जिलरीमा लैजा भन्ने कुरा भयो। अर्कोले के भन्छ एक्जिलरी टु इनमा लैजा भन्छ। त्यति बेला यो भइसकेपछि के हुन्छ, यसको फंक्सन रिटर्न हुन्छ भन्छ र यसको एल्गोरिदमले यसरी काम गर्छ। यसको इन डिटेलिङ बुझ्नलाई यहाँ एउटा अर्को फिगर छ, त्यसपछि बुझ्छौ। ल हेर यहाँ के गर्यो भन्दाखेरि सुरुको केसमा इनिशियल केसमा डिक्स 1 डिक्स 2 डिक्स 3 भने तीनवटा डिक्सहरु एरेन्जमेन्ट गरेको छ। इनिशियल स्टेट x भनेको बिगिनिङ हो, z भनेको इन्ड हो, y भनेको हाम्रो के हो भन सर। त्यसमा सानो ठुलो किन हुन्छ भने त अल्गोरिदम सानो भनेको अहिले त्यो फिगरमा देखिया छ नि, डिक्स 3 ठुलो छ, डिक्स 2 भन्दा डिक्स 1 सानो छ, डिक्स 3 भन्दा डिक्स 2 सानो छ भनेर यो एरेन्जमेन्ट यसरी देखाइएको छ नि यो फिगरमा। त सर एल्गोरिदममा छ नि सर, त्यहाँ थिएन सर। केतापट्टिको त खाली एल्गोरिदममा हामीले कुन डिक्स हो भने डिक्सको एरेन्जमेन्टको मुभमेन्ट यहाँ अहिले त्यही एल्गोरिदम यहाँ इम्प्लिमेन्टेसन हुन्छ। इनिशियल स्टेटमा के छ, डिक्स 1 डिक्स 2 र डिक्स 3 यसरी यो एरेन्जमेन्ट छ। डिक्स 1 सानो हो, डिक्स 2 भन्दा डिक्स 1 भन्दा ठुलो हो, डिक्स 3 चाहिँ डिक्स 2 भन्दा ठुलो, सबभन्दा ठुलो सबभन्दा तल छ, त्यो भन्दा सानो माथि छ, अनि त्यो भन्दा पनि सानो माथि छ। हामी नम्बर अफ तीनवटा डिस्कको केसमा हामीले यो केस सोलुसन क्रिएट गर्दैछौँ। यति बेला इनिशियल स्टेटमा के छ, x भनेको हाम्रो बिगिनिङ हो, y भनेको एक्जिलरी हो र z भनेको इन्ड हो। अब यो डिस्कलाई यही फ्रेमवर्कमा x भएको जस्तो जुन फ्रेमवर्कमा छ यो तीनैवटा उचालेर सर्लक्क हाल्दियो भने त्यसको सोलुसन त हो नि, तर त्यसरी हाल्न पाइँदैन भनेको छ त्यसले हैन। हाम्रो हिनो टावरले त्यही भनेको छ नि त हैन। अब त्यही भएर हामी सुरुमा के गर्छौं, डिक्स 1 लाई लएर z मा लएर राख्छौं भन्छौं। डिक्स 1 लाई हामीले कहाँ लएर राख्यौं, डिक्स 1 लाई हामी z यो इनमा लएर राख्यौं, z मा लएर राख्यौं। हाम्रो मुभमेन्ट के हो, x टावरबाट मुभ टु z टावर, यो तलपट्टि लेखेको छ नि, x टावर मुभ टु z भनेर लेख्यो। अर्को केसमा हामी के गर्यो, डिक्स 2 लाई पनि के गर्यो, x बाट y मा लएर मुभमेन्ट गर्यो। अहिले हामीले के गर्यो त, रिकर्सिभ फंक्सनमा कल गर्ने बेलामा n-1 गरेको थियो। n-1 हुने बित्तिकैमा सोर्स टु फर्स्ट कन्डिसनमा हामीले के गर्नुपर्ने रहेछ, त्यो टावरलाई इन पोजिसनमा लानुपर्ने रहेछ। कहाँ, इन पोजिसनमा लानु। माथिको कल फंक्सनले त्यही भने हो, बिगिनिङ टु इन, बिगिनबाट इनमा लैजा भन्यो। त्यति बेला के हुने, बिगिन टु इनमा गयो डाटा भ्यालु, मुभमेन्ट भयो। अब सेकेन्ड टावरलाई हामीले कहाँ लैजा, फेरि फंक्सन कल गरे सेकेन्ड टावरलाई कहाँ लैजा भन्यो, हामीलाई x बाट y मा लैजा भन्यो। x बाट y मा लैजा भनेको यो केस हो, x बाट y मा भनेको हामीले के गर्यौं, बिगिनिङबाट एक्जिलरीमा लएर राख्यौं। यो कन्डिसन आयो। प्रत्येक टावरमा एक एकवटा के छ, डिस्कहरु अवेलेबल छ। अब डिस्कहरु अवेलेबल छ भने अब त्यति बेला अब हामीले कुनै नै हामीले त केलाई खाली गर्नुपर्ने छ, z लाई खाली गर्नुपर्ने छ। z लाई खाली गर्नलाई के गर्नु पर्यो, y भन्दा सानो त y मा भएको डिक्स 2 भन्दा त डिक्स 1 सानो होला, हामीले त्यसलाई त्यो मोभमेन्ट गर्यौं। के गर्यौं त, z मा भएको रिङलाई हामी कहाँ लएर राख्यौं, y मा लएर राख्यौं। अब हामीले y लाई के गर्यौं, खाली गर्यौं। खाली गरेपछि अब x मा भएको कन्टेन्टलाई हामी कहाँ लएर राख्छौं त, z मा लएर राख्छौं। यो मोभमेन्ट x मा भएको कन्टेन्ट हामी कहाँ लएर राख्यौं, z मा लएर राख्यौं। अब z मा लएर राखेपछि अब डाइरेक्ट डिक्स 1 राख्न त सकिन्न होला नि, डिक्स 3 माथि डिक्स 1 राखेर अनि फेरि डिक्स 2 राख्न त सकिँदैन। राख्न नसकेपछि फेरि डिक्स 1 लाई हामी कहाँ मुभमेन्ट गर्छौं त, डिक्स 1 लाई y बाट कहाँ मुभ गर्छौं, x मा मुभ गर्छौं। डिक्स 1 लाई y बाट कहाँ, यो y मुभ टु x मा मुभ गर्छौं। अब के गर्छौं हामीले, त्यसपछिको स्टेपमा डिक्स 3 मा के लएर राख्छौं, डिक्स 3 मा y लाई हामी कहाँ लएर राख्छौं, डिक्स 3 मा लएर राख्छौं। भनेपछि डिक्स 3 तल आयो, त्यो भन्दा सानो डिक्स 2 भयो, अनि डिक्स 1 भन्दा पनि सानो के भयो, डिक्स 1 भयो। यसरी के गर्छौं, यो फ्रेमवर्कमा हामी रिजल्ट गेन गर्न सक्छौं। यसरी टावर अफ हिनो प्रब्लमलाई हामीले सोलुसन क्रिएट गर्न सक्छौं। अब एक्जाममा के लेख्ने, मुभहरु निकाल्ने। आएर मुभ डिक्स 1 फ्रम x पिजन टु y पिजन, x पिजन टु y पिजन। मुभ हामीले जतिवटा मुभमेन्टहरु भएको, कतिवटा मुभमेन्ट छ हेर, x इक्वल टु z एउटा छ, x इक्वल टु y अर्को छ, अनि z इक्वल टु y अर्को छ, z इक्वल टु x इक्वल टु z अर्को छ, y इक्वल टु z छ, अनि z इक्वल टु यो छ, अनि लास्टको हाम्रो कुनबाट गयो, x बाट z मा गयो। यी सबै मुभमेन्टहरु मुभ गरेपछि हामी के गर्छौं, हिनो अफ टावर नम्बर अफ डिस्क 3 केसमा हामी सोलुसन क्रिएट गर्न सक्छौं। यो बुझ्यो कि बुझेन?
यति बुझ्यो कि बुझेन भन्दा पहिला बुझे सर बुझ्यो हो अब 5 वटा डिस्क भयो भने के गर्ने होला नि एकछिन ल छलफल गरौँ त एकछिन 5 वटा डिस्क भयो भने के होला 5 वटा डिस्क भयो भने के हुन्छ होला भन त 5 वटा डिस्क भयो भने के हुन्छ होला भन त यसरी नै गर्ने के हो कतिवटा मोमेन्ट होला अनुमानित भन त कसले फास्ट गर्दो रहेछ ल मैले 5 मिनेट्स दिएको ल एकचोटि हेरौँ त 5 मिनेट्समा कतिवटा मुभमेन्ट मात्रै हुन्छ ल कि कुल टाइममा गर्ने भरे 5 वटा डिस्कको सोलुसन क्रिएट गर्न सकेपछि टावर अफ हिनो प्रब्लम भ्याइयो ल तर एक्जाममा त 3 नै आउँछ नम्बर अफ डिस्क 3 नै भनेर आइरहेको हुन्छ हैन तर 5 वटा हुँदा के हुन्छ एकचोटि तिमीहरुले सोलुसन क्रिएट गर्नु पर्छ ह टुकुबारियन भनेको 5 वटा त 32 कन्फर्म हो त्यस्तै लाग्छ सर कसरी 2 को पावर n भन्यो 2 को पावर कसरी n भन्यो भन तिमीले गोविन्द पाण्डे ल कसरी तीनटा हुँदा त्यो एक वटा n+1 तीनटाको केसमा तीनटाको केसमा सर उ भयो 8 वटा ल तिमीले ठिकै छ ल कति ल त्यो कतिवटा हुँदो रहेछ मोमेन्ट त्यो मुभ निकाल्ने हो मेन चाहिँ मुभ निकालेर यो एउटा होमवर्क म पर्सिको क्लासमा चाहिँ हेर्छु है सबैको यो क्लासमै म हेर्छु कतिवटा मुभ हुन्छ नम्बर अफ डिस्क 5 है यसरी नै गर्ने हो है ल अब त्यसपछि जाउँ त्यसो भने अब फिबोनाची सिरिज है अब फिबोनाची सिरिज भनेको के नि फिबोनाची सिरिज द सक्सेसिभ एलिमेन्ट इन दिस द सिरिज आर obtained by adding the preceding up to element in a series भन्छ हामीले फिबोनाची सिरिज भनेर पढायो हो नि जस्तो 0 1 1 2 5 अनि 1 2 3 5 8 अनि 13 up to the n that is the फिबोनाची सिरिज अब यस फिबोनाची सिरिज गर्ने क्रममा हामीले के गरेका थियौ भन्दा फंक्सन सुरुको f0 अथवा a भन्ने भेरिएबललाई हामीले a भन्नेलाई हामी 0 मानेका थियौं सेकेन्ड b भन्नेलाई हामीले 1 मानेका थियौं c इक्वल टु हामीले के गरेका थियौं a प्लस b गरेर प्रिभियस भ्यालुहरु सम गर्दै निकालेको अब यसरी फिबोनाची सिरिजमा के हो त भन्दा यो 0 र यो 1 जोडेर यो आउनु आएको 1 र 1 जोडेर 2 आएको 1 र 2 जोडेर 3 आएको 2 र 3 जोडेर 5 आएको 3 र 5 जोडेर 8 आएको अप टु द n नम्बर अफ टर्म्ससम्म जाने यसको म्याथमेटिकल फंक्सन के हो त भन्दा या फर्स्ट इन्डेक्स भ्यालु फर्स्ट इनिशियल एलिमेन्ट भ्यालु 0 अनि सेकेन्ड भ्यालु 1 र fn इक्वल टु fn - 1 प्लस fn - 2 गर्यो भने यसको के हो त फंक्सनल भ्यालु अथवा दैट इज द c इक्वल टु हामीले c इक्वल टु a प्लस b भनेर गरे जस्तो लाग्छ हो तिमीहरुले के गरे हो यहाँ a र b भनेको के त a इक्वल टु 0 अनि कमा b इक्वल टु कति गरेको थियो 1 भनेर गरेको थियो अनि फर लुप चलाएर हामीले त्यो लुप भित्र हामीले काम गरे हो नि त रिकर्सिभ फंक्सन है यसरी यो फंक्सन रिकर्सिभ फंक्सन फ्रेमवर्कमा हामीले क्रिएट गर्ने हो र यसमा यो फिगर हेर अब यो फिगरमा हामीले वी स्टार्ट लेट अल्सो टेक द ट्री स्ट्रक्चर अफ डायग्राम एज इज द बिलो भन्छ हामीलाई यदि रिकर्सिभ फंक्सन मेथडबाट हामीले क्याल्कुलेसन गर्नु पर्यो भने रिकर्सिभ फंक्सन मेथडबाट हामीले फिबोनाची सिरिज क्याल्कुलेट गर्नु पर्यो भने रिकर्सिभ फंक्सनमा यदि रिकर्सिभ फंक्सनको प्यारामिटरको भ्यालु 0 छ अथवा फंक्सनल भ्यालु 0 छ भने दैट इज द 0 यदि 1 छ भने 1 अब 2 को निकाल्नु पर्यो रिकर्सिभ फंक्सन 2 इन्डेक्स नम्बर 2 को भ्यालु निकाल्नु पर्यो भने के हो त हेरियो हेर है मेरो कर्सर देखिएको छ नि एकछिन अलिकति यहाँ यो फिगर देखेको छ सबैले यो बुझेपछि दिएको चाहिने नै फिगर ड्रा गर्नलाई हो त्यसपछि क्याल्कुलेसन गरेर देखाउने भनेको तिमीले गर्न सकिहाल्छ यो फिगर देखेको छ सबैले छ सर देखिया छ हो अब त्यसो भने पहिला एकछिन हेर है त मलाई यो 5 भन्ने छ नि यो
यहाँ फिबोनाची सिरिजमा यो 5 भन्ने भ्यालु ल्याउनु पर्यो। हाउ टु क्याल्कुलेट यो नम्बर अफ 5 भनेको कसरी क्याल्कुलेट गरिन्छ एकचोटि हेर है त। फिबोनाची 5 भनेको 5 भ्यालु ल्याउनलाई के गर्नु पर्यो भन्दाखेरि फिबोनाची सिरिजमा हामीले त्यो 5 भनेको नम्बर अफ टर्म कुन नम्बर अफ टर्म हो। फिबोनाची 0 को फिबोनाची त 0 होला नि हैन, 1 को फिबोनाची 1 नै हो। तर 2 को फिबोनाची भनेको केसँग इन्भल्भमेन्ट छ, फिबोनाची फंक्शनल भ्यालु अफ 0 फंक्शनल भ्यालु अफ 1, 1 र 0 जोडेर के आएको हो, फिबोनाची 2 आएको। 2 भनेको के हो, 0 + 1 = 1, 1 नै आएको हो नि। यहाँ हेर त एकछिन, फिबोनाची फर्स्ट एलिमेन्ट 0 हो, सेकेन्ड एलिमेन्ट यो ए भनेको 0, बी भनेको 1 तिमीले अरेन्जमेन्ट गरेको थियो नि, सी को भ्यालु भनेको कति हो त यहाँ 1 हो। 1 भनेको के हो त, फर्स्ट एलिमेन्ट 0, सेकेन्ड एलिमेन्ट के भयो, एकछिन यहाँ अलिकति मैले यहाँ केही कुरा थपे भयो, यहाँ एउटा कुरो थप्नु पर्ने भयो के, यहाँ तिमीलाई अप्ठ्यारो हुने भयो। यसमा मैले एउटा कुरा के थपे भने 0 1 2 3 5 8 n यहाँ है। अब सुरुको केसमा त हामीले यो फंक्शनल भ्यालु भनेको f0 भनेको यो 0 इन्डेक्सलाई इनिसियलाइजेसन गरेको है, यो 0 भनेको f0, अर्को f1 भनेको 1 नै हो। तर f2 भनेको के हो, 0 र 1 जोडेर आएको भ्यालु, 0 र 1 जोडेर 1 नै आएको हैन, 1 नै आएको f2 को भ्यालु। अब f3 को भ्यालु भनेको त यो भ्यालु होला नि, f3 को भ्यालु भनेको 0 र 1 जोडेर 2 आएको भ्यालु। f3 बन्नलाई के हुनुपर्छ, f1 र f2 जोडेर f3 बन्ने हैन। f2 भनेको कुन, यो 1, अनि अर्को अनि f1 भनेको के, यी दुईटा जोडेर यो 3 यो 2 आएको हो नि त। हजुर सर। यो सुरुको कन्डिसनमा के आयो, सुरुको कन्डिसन यो मैले एरो देखाएको ठाउँमा 0 इन्डेक्स, यो 1, अनि f1 भनेको f2 भनेको कति हो त, यो र यो जोड्दा आएको भ्यालु भनेको 0 + 1 जोडेर आएको भ्यालु 1 है, 0 मा 1 जोड्दा 1 नै हुन्छ। f2 को भ्यालु कति आएको त, अब f3 को भ्यालु निकाल्नु पर्यो भने f3 को भ्यालु भनेको के हो, f2 + f1, f1 + f2 को भ्यालु हो नि। f1 को भ्यालु कति छ त, f1 को भ्यालु त 1 हो, f2 को भ्यालु कति छ, 1 छ, 1 + 1 जोडेर आएको 2 हो। अब f4 को निकाल्नु पर्यो भने फंक्शनल f4 को भ्यालु भनेको f3 + f2, f3 भनेको के हो, यो f3 कहाँबाट आयो, f3 भनेको f2 + f1 आयो, f2 भनेको के हो, f1 f0 हो, f1 भनेको f1 नै हो। अब f2 भनेको के हो त, f1 f0। यसरी 4 नम्बर अफ इलिमेन्ट को हामी यसरी डाटा भ्यालु हामी के गर्छौं, क्याल्कुलेट। 5 को निकाल्नु पर्यो भने के रहेछ, 5 भनेको के, नम्बर अफ 5 टर्म्स फिबोनाची सिरिजमा भनेको फिबोनाची सिरिज 4 + के हो 3 र 4 जोडेर के आउने हो, 5 आउने हो। 4 मा 1 जोडेर 5 आउने हैन है। फेरि फिबोनाची सिरिजको फंक्शनल प्रिभियस सिरिजको दुईवटा नम्बरहरु जोडेर आउने हो भनेको। त्यो दुईवटा नम्बर भनेको के हो त, फिबोनाची सिरिज नम्बर 4 र फिबोनाची सिरिज नम्बर 3, यी दुईटा जोडेर के आउने हो, 5 आउने हो। 5 भनेको के हो त, अब 4 भनेको के हो त, 4 भनेको 3 र के हो 2 हो, 3 भनेको के हो 2 र 1 हो, 2 भनेको कति हो 1 र 0, अब 1 भनेको त 1 नै भयो। अब 2 भनेको कति 1 र 0। अब 5 भनेको एउटा फंक्शनल भ्यालु त यति आयो। अब त्यसपछि हामी के आउने, फंक्शनल भ्यालु 5 आउनलाई त एउटा 3 चाहियो, f3 र f4 जोडेर आउने हो f5। f3 भनेको के हो त, f3 भनेको f3 भनेको f2 र f1 जोडेर आउने हो। अब f2 भनेको के जोडेर आउने हो नि, फेरि f1 र f0 जोडेर आउने, f1 भनेको f1 नै हो। अब यसरी नै f6 को हामीले क्याल्कुलेट गर्नु पर्यो भने f6 भनेको के, f5 र f4 जोडेर आउने हो। f5 को यो सबै प्रोसेसहरु लेख्नु पर्यो। f4 भनेको पनि के हो, f4 भनेको f3 र f2 हो, f2 भनेको f1 र f0, f3 भनेको f2 र f1 हो, f2 भनेको f1 र f0। यसरी हामी ट्री स्ट्रक्चरमा डाटाहरु भ्यालु निकालेपछि हामी फिबोनाची सिरिज के गर्न सक्छौं, सोलुसन क्रिएट गर्न सक्छौं। के प्रब्लम छ यसमा, कहाँ बुझेन भन्नु त ट्रीमा? नम्बर अफ टर्म भनेको हामीले 4 भनेको त सर, हामीले 4 भनेको त 3 + 1 4 हैन कि, हाम्रो यो फिबोनाची सिरिजमा फिबोनाची सिरिज टर्म 3 र
2 जोडेर कति आउने हो 4 आउने हो अथवा 5 निकाल्नु पर्यो भने के आउने हो 4 र 3 नम्बर अफ टर्म जोडेर आउने 6 निकाल्नु पर्यो भने फिबोनाची सिरिज 5 र 4 जोडेर आउनु पर्ने 7 निकाल्नु पर्यो भने के आउने हो 6 र 5 जोडेर आउने हो 8 निकाल्नु पर्यो भने के चाहियो 6 र 7 जोडेर 8 फिबोनाची सिरिज जेनेरेट हुने हो अनि गो फर्दर द n नम्बर अफ टर्मसम्म हामी के गर्न सक्छौं यसरी रिकर्सिभ मेथडबाट हामीले यो एल्गोरिदम इम्प्लिमेन्टेसन गर्न सक्छौं केही छ भने सोध नत्र नि एप्लिकेसनतिर जाने केही छ सर यसमा त छैन अघिको हजुरले त्यो 5 वटा डिस्क भन्नुभएको थियो नि त्यो घरमा एकचोटि कुल माइन्डले बसेर गर्ने मिल्छ सर त्यो त्यसमा 5 वटा अघि 3टा डिस्कमा 3 वटा मात्र उठ्यो हैन सर टावरहरु अब 5 वटा टावर हुने हो कि 3टै टावर होइन 3टै हो नम्बर अफ डिस्क जतिसुकै बढे पनि टावर हुने 3टै हो जतिसुकै तिम्रो डिस्क 5 वटाबाट 7 वटा होला 10 वटा होला 15 वटा होला त्यहाँ प्रब्लम छैन तर डिस्क के हो टावर कति हो 3टै हो एउटा बिगिनिङ टावर हो एउटा इन टावर हो एक्सिलरी टावर अथवा एक्स वाइ जेड टावर नै हो 3वटा टावर अलि कुल माइन्डले सोचेर एकदम फ्री माइन्डमा बसेर गरे भने मात्रै मिल्छ नभए त्यसै मिल्दैन अरु केही छ यसमा फिबोनाची सिरिज र टावर अफ हिनो 3 डिस्क हामीलाई एक्जाममा एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट 3 नै हो इम्पोर्टेन्ट तर क्वेशन आइदर फिबोनाची सिरिज और टावर अफ हिनो नर्मली टावर अफ हिनो सोधिरहेको हुन्छ टावर अफ हिनोमा हाउ टु सल्भ द n नम्बर अफ डिस्क यति छ सल्भ गर भनेर दिइरहेको हुन्छ त्यही लेख्ने हो भन सर त्यसमा एकचोटी एउटा मात्र डिस्कलाई मुभ गर्न सकिन्छ कि नम्बर अफ डिस्कलाई एकैचोटी मुभ गर्न होइन एट अ टाइम एउटा मात्र डिस्क मुभ गर्ने हो एट अ टाइम एउटा मुभमेन्टमा एउटा मात्र डिस्क मुभमेन्ट गर्ने हो ओके सर है त्यहाँ त्यो हिनो टावरमा 3वटा कुरा सम्झनु पर्यो र एउटा के भने हाम्रो नम्बर अफ डिस्क जतिसुकै बढे पनि हाम्रो टावरको संख्या 3वटा हो टावर 3वटा भनेको एक्स वाइ जेड भन अथवा बिगिन एक्सिलरी इन भन टावर 3टै हो एउटा कुरा बुझ्ने अर्को कुरा के भन भने टावरमा स्मलेस्ट इलिमेन्ट माथि बिगेस्ट इलिमेन्ट राख्न सकिदैन ठुलो डिस्क सानो डिस्क माथि ठुलो डिस्क राख्न सकिदैन एउटै हो है अर्को के छ के रे एट अ टाइम डिस्कहरु मुभमेन्ट गर्दा जुन टपमा छ त्यही इलिमेन्टलाई मात्रै मुभ गर्ने हो चाहे तिमी एक्स मा लैजाऊ चाहे वाइ मा लैजाऊ चाहे जेड मा लैजाऊ नो प्रब्लम जहाँ लगे पनि एउटा मात्रै एट अ टाइम एउटा मात्रै डिस्क के गर्ने हो मुभ गर्ने हो अनि एउटा कन्डिसन थियो के भन्दाखेरि अनि नो डिस्क क्यान बी सिट ओभर द स्मल भइहाल्यो वान टप भइहाल्यो अनि टावर ओन्ली डिस्क मुभ इन द अमङ द टावर एट द एनी टाइम एउटा मात्रै ठिक है 3वटा कुरा परिसक्यो ल अब त्यसपछि यो पनि भइयो हैन त त्यसो भने यसमा यो सिरिजमा कुनै प्रब्लम छैन है फिबोनाची सिरिजमा यसरी नै निकाल्ने एउटा ट्री बनाउने ट्री बनाएर क्याल्कुलेसन गरेर एउटा पार्टिकुलर भ्यालु अप टु द n नम्बर अफ टर्ममा डट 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 यहाँबाट यो एरो छ नि 6 पछि यहाँ डट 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 n नि n टर्म्स भने 6 प्लस n टर्म n - 1 को भ्यालुलाई निकाल्ने रिजल्ट आयो ल भन हामी त्यो 4 को माथि जसरी हाम्रो 5 वटा छ हैन त्यसमा हेन टावर अफ हेनैमा त्यसमा 5 4 3 2 1 मा अरेन्ज गरेको छ हामी 4 को माथि 2 राख्न सक्छौ कि 3 पनि हुनु पर्छ त्यसको माथि डाइरेक्टली 4 को माथि होइन त सुन 4 को माथि स्मलेस्ट जुनसुकै नम्बर राख्न सक्छौ लार्जेस्ट को माथि जुनसुकै स्मलेस्ट राख्न सक्छौ त्यो लिस्टको स्मलेस्ट होइन कि करेन्ट सिचुएसनमा बेस्टमा तिम्रो 4 छ भने 4 को माथि तिमी 2 पनि राख्न सक्ने भयो 3 पनि राख्न सक्ने भयो 1 पनि राख्न सक्ने हो तर 4 को माथि तिमी 1 राखेर अनि त्यसपछि 2 राख्छु भनेर त्यसरी चाहिँ पाइएन पहिला त्यसरी एउटा मात्रै मुभमेन्ट गर्न त पाइयो नि त त्यो मुभमेन्ट गरिसकेपछि अर्को डिस्कमा अर्कोमा ल राख्यो त्यसपछि त्यहाँबाट निकालेर फेरि अर्कोमा हाल्ने होला नि त ल अब लास्टको हेरौँ है त अब एप्लिकेसन के छ त कहाँ युज हुन्छ
Recursive function provide the elegant in the way that describing and implementing the solution in the wide range of the problem and including the problem in mathematics. यो म्याथमेटिकल प्रब्लम हो, तिमीहरूले यो चाहिँ नर्मली मलाई लाग्छ डिस्क्रिटमा पनि पढाए हुनसक्छ। फर द इन्स्ट्यान्स एन्ड क्यालकुलेटिङ फ्याक्टोरियल एन्ड एक्सपोनेन्सियलहरू क्यालकुलेट गर्नको लागि हामी युज गर्छौँ र कम्प्युटर ग्राफिक्सहरूमा यो युज गर्छौँ। कम्पाइलर डिजाइनिङ भनेर तिमीहरूले टिओसी पढ्यो कि पढेन? थ्योरी अफ कम्पिटिसन भन्ने पढाएको छैन हैन? थ्योरी अफ कम्पिटिसनमा के कम्पाइलर डिजाइनिङ भनेको कस्तो हो भने तिमीहरूले कम्पाइलर भन्ने वर्ड त सुनेको छ नि। कम्पाइलरले के गर्छ? हाई लेभल लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। कन्भर्ट कसरी गर्छ भन्दा त्यहाँ हामीले लेखेको प्रोग्रामहरूलाई रिड गर्ने क्रममा त्यहाँ के हुन्छ त भन्दा डिएफए र एनएफए हुन्छ, फाइनाइट सेट अफ अटोमेसन र इन्फाइनाइट सेट अफ अटोमेसन भन्ने हुन्छ। प्रत्येक भेरिएबल प्रत्येक क्यारेक्टरहरूलाई 1 by 1 भ्यालुमा के गर्छ? स्ट्याक फ्रेमवर्कमा लिन्छ। स्ट्याक फ्रेमवर्कमा लिइसकेपछि त्यो डाटाहरूलाई इन्क्लोजर क्रिएट गरेर त्यसपछि त्यसलाई इम्प्लिमेन्टेसन कम्पाइलर डिजाइनिङ गर्नमा हेल्प गर्छ भने है। एआई आर्टिफिसियल इन्टेलिजेन्समा इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्समा कति बेला भने हामी प्रोडक्टहरूको प्रब्लमहरू सल्भ गर्नलाई त्यति बेला युज गर्छौँ। रिकर्सन इज द गुड एल्गोरिदम फर प्रोग्राम रिक्वायर द ब्याक ट्र्याकिङ। के को लागि भन्दा ब्याक ट्र्याकिङ भनेको प्रिभियस इभेन्ट्सहरूलाई एनालाइसिस गर्नको लागि के गर्छ? रिकर्सिभ मेथड चाहिँ अथवा रिकर्सन एल्गोरिदमहरू बढी युजफुल छ। यु क्यान अल्सो एप्लाई द रिकर्सन टु द लिङ्क लिस्ट। यो कहाँ पनि युज हुन्छ? लिङ्क लिस्टमा पनि युज हुन्छ, ग्राफमा पनि युज हुन्छ, अनि ट्रीहरूमा पनि युज हुन्छ। सबै ठाउँमा रिकर्सिभ मेथडहरू इम्प्लिमेन्टेसन हुन्छ। हामी कहाँ कति बेला रिकर्सिभ फङ्सन युज गर्छौँ भन्ने कुरा अब अथवा बाइनरी के अरे तिमीले भने जस्तो बाइनरी सर्चमा अथवा पनि हामी के गर्न सक्छौँ? युज गरेर डाटा एलिमेन्टहरूलाई सर्च टेक्निक युज गरेर डाटा एलिमेन्टहरू फाइन्ड गर्न सक्छौँ। दिस च्याप्टर फिनिस। अब त्यसपछि हेर है असाइनमेन्ट 5 व्हाट इज द रिकर्सन कम्पेयर एन्ड कन्ट्रास्ट टु रिकर्सन विथ द इन्टरेसन प्रोसेस भन्छ। अथवा डिफरेन्स बिट्विन द रिकर्सन एन्ड द इन्टरेटिभ प्रोसेसमा के डिफरेन्स छ कम्पेरिजन गर भन्यो। व्हाट आर द प्रिन्सिपल अफ द रिकर्सन? प्रिन्सिपल रिकर्सन के हो? 3वटा पोइन्ट छ, त्यही पोइन्ट लेख्ने हो। एक्सप्लेन द डिफरेन्ट टाइप्स अफ रिकर्सन। रिकर्सनको टाइप्सहरू लेख्ने 3वटा क्याटेगोरीमा छ हो, डाइरेक्ट इन्डाइरेक्ट टेल बटम र अनि लिनियर एन्ड ग्राफ हो, ती कुरा लेख्ने। विच मेथड इज द सल्भ? अब हेर है यो क्वेसन छ, क्वेसन नम्बर 3 विच मेथड टु सल्भ द फिबोनाची सिरिज एन्ड वाइ एक्सप्लेन विथ इक्जाम्पल। तिमीलाई दिएको छ यसको एन्सर। कुन मेथड युज गर्ने भने हो? विच मेथड भनेको आइदर इन्टरेटिभ मेथड कि रिकर्सिभ मेथड भने है। क्वेसनले बुझ्नु पर्यो है। विच मेथड भनेको छ, कुन मेथडबाट तिमी सेलेक्ट युज गर्छौ र त्यसलाई वाइ किन युज गर्न खोजेको, कज अथवा बेनिफिट एडभान्टेज, रिकर्सिभको एडभान्टेज के छ त्यो दिने अनि एक्सप्लेन विथ द इक्जाम्पल। त्यसको इक्जाम्पल भनेको फिबोनाची सिरिजको त्यो ट्री थियो, त्यही ट्रीलाई दिने। अनि ड्र द बक्स अफ ट्र्याक अफ द युनिट टावर n इक्वल टु 5। 3 चाहिँ त तिमीलाई आएपछि 5 दिएको मैले, यही पनि दिएको छु। अनि द फाइन्ड द भ्यालु अफ फिबोनाची सिरिज इन टर्म अफ n को भ्यालु कति 8 भएको केसमा चाहिँ त्यो भ्यालु क्यालकुलेट गर भनेर यो चाहिँ असाइनमेन्ट दिएको छु। यो मैले तिमीहरूलाई स्लाइड राखिदिएको छु। स्लाइड हेऱ्यो होला नि त्यहाँ तिमीहरूको अपलोड गरिदिएको थिएँ मैले चाहिँ। हजुर सर अपलोड गरिदिएको छु, यति हेर्ने हो। सर यो असाइनमेन्ट त्यो असाइनमेन्ट सेक्सनमा राखिदिनु न, हामीलाई सबमिट गर्न गाह्रो हुन्छ मतलब। मैले स्लाइडमा राखिदिएको छु त्यहाँ पनि, त्यहाँ अस्ति त राखिदिएको थिएँ, अहिले राखेको छैन होला सायद होइन। त्यो भएर चाहिँ यो चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भने मैले त्यो टाइटल पढाएर भइसकेपछि त्यसमा सम्भावित इम्पोर्टेन्ट क्वेसनहरू मैले दिएको छु। हेर है इम्पोर्टेन्ट क्वेसनहरू मैले तिमीहरूलाई दिएको त्यो टु दिस राइट, तिमीहरूले गर अनि त्यहाँबाट बुझाऊ भनेर दिएको होइन। बुझाउने बेला एकैचोटि ल्याऊ भनेर माग्दिएँ भने तिमीहरूले अनि त्यति बेला तिमीहरूलाई गाह्रो हुन्छ। त्यही भएर तिमीहरूले के गर भने यो पाएपछि क्वेसन सल्भ गर्न खोज। सरले दिएको असाइनमेन्ट भनेर त्यहाँ दिएर चाहिँ सरले हेर्नुहुन्छ भनेर त्यसरी नेग्लिजेन्स नभए फ्याक्ट एक दिन मागिदिन्छु, एक दिनभन्दा 2 दिन पनि डेट हुँदैन अनि सिद्धियो फेरि। त्यही भएर तिमीहरू प्रिपेयर चाहिँ भएर बस्नु पर्यो है। ल यो च्याप्टर भाइ अब ग्राफ थ्योरी पढ्ने हो। अब ग्राफ थ्योरी आज पढ्ने होइन। अब सर कहाँ गयो त मेरो टिम? भन। आज यति पढ्ने हो।
अब आज यति पढ्ने हो, धेरै नपढ्ने भयो। त्यो च्याप्टर भ्यायो कहाँ धेरै पढ्ने हो? ग्राफ पढ्ने हो र? एक्जाम नोटिसको पनि सर भयो एकछिन यता सुन, इक्जाम नोटिसको बारेमा मैले तिमीहरूलाई अस्ति के अरे तिमीहरू पोखरा पेरिफेरलमा भएकोहरू यहाँ वरिपरि छौ भने बुकहरू लाइब्रेरीबाट दिएको छ, लिएर जान सक्छौ है। अब बुकहरू लान पाउने भएको छ। अहिलेको केसमा तिमीहरूले प्रिभियस सेमेस्टरको बुक नदिइकन पनि बुक लान पाउने भएको है। एउटा अघिल्लो सेमेस्टर बुक त तिमीहरूसँग छ नि त कति होइन, त्यो जम्मा नगरिकन म नदिइकन दिन्न जम्मा गर्दिनँ भन्ने राखेको मान्छेहरूलाई पनि अब तिमीहरू यहीँ पेरिफेरलमा भएको मान्छेहरूले बुक लिएर जाने एउटा। दोस्रो कुरो इक्जामको बारेमा, इक्जाम चाहिँ कहिले हुन्छ भन्दा इक्जाम पुछमा हुन्छ, ढुक्क भएर बस्छ। हेलो, कसको माइक्रोफोन अन भयो हेर त एकचोटि। जोसिमको सर कसले अन गरेर? मोनिका सबिन सुवेदी ल एकछिन हेर, इक्जामको बारेमा तिमीहरूले टियुबाट जे जस्तो नोटिस आए पनि हाम्रो इक्जाम कहिले हुन्छ भन्दा पुसको पहिलो हप्ताबाट सुरु हुन्छ। यो कुरा मेमोराइजेसन गर्ने। पहन पुसको पहिलो हप्ताबाट सुरु हुन्छ। कुन परीक्षा हुन्छ लगभग पुसको पहिलो हप्ताबाट सुरु हुने भने अब यो केसहरू बढ्दै गयो भने सायद अलिकति चेन्ज होला त। अहिले भनेको मोडालिटी पनि चेन्ज होला है। अहिले तिमीहरूको परीक्षा हुने भनेको हिजो तिमीले जसरी दिएछौ इक्जाम त्यसरी नै हुने कन्डिसन हो है। फिजिकली नै प्रेजेन्स भएर दिने भन्ने किसिमको कुरा हो। पुसको पहिलो हप्ता भनेको छ पुसको महिनामा तिमीहरूको इक्जाम सुरु हुन्छ, यसरी बुझ्ने। र यो मङ्सिरको अन्तिम अनि पहन मङ्सिरको अन्तिमसम्म यो सेमेस्टरको जुन अहिले हामीले पढिरहेछौँ, तिमीहरूले फोर्थ सेमेस्टर पढिरहेछौ, फोर्थ सेमेस्टरको कोर्स कम्प्लिटेड गर्ने भनेको छ। यो सेमेस्टरको कोर्स कम्प्लिटेड गर्ने भनेको छ। अब कोर्स कम्प्लिटेड गरेर इन्जिनियरिङको विदाउट प्र्याक्टिकल कोर्स कम्प्लिट मात्रै गरेर के हुन्छ भन्ने किसिमको क्वेसन राइज भइसकेपछि के भएको छ भने दसैँ तिहार लगत्तै छठ लगत्तै सम्भवतः तिमीहरू फिजिकली प्रेजेन्स अथवा त्यहाँ कलेजमै आउनुपर्ने कन्डिसन हुनसक्छ त्यति बेला बुझ्ने। छठ कति कार्तिकको 15-16 गति के अरे कति 15-16 गति छ हेर, हो कि मङ्सिरको कति गति पुग्छ? कार्तिक होइन, असल त्यही भएर कार्तिक भने मङ्सिरको 4-5 गतेतिर पर्छ होला जस्तो लाग्छ है छठ। अनि भाइटिकाको लगत्तै, भाइटिकाको पर्सिपल्ट चाहिँ छठ पर्छ। तिहारको लगत्तै 3-4 दिनपछि तिमीहरू फिजिकली प्रेजेन्स भएर त्यसपछि जति प्र्याक्टिकलहरू बाँकी छ त्यो प्र्याक्टिकलहरू पनि कम्प्लिटेड गर्ने, बाँकी जति थ्योरी छ त्यो पनि कम्प्लिटेड गर्ने। र त्यसपछि यही सेमेस्टरको इक्जाम हुन्छ पहिला, अघिल्लो सेमेस्टरको होइन। कुरो बुझ्यौ? अनि इन्टरनल एक्जाम सर, इन्टरनल एक्जाम चाहिँ के हुन्छ नि सर? अब जस्तै हामीले त्यहाँ आएर ल्याब त गरिन्छ कि इन्टरनल एक्जाम दिनलाई टाइम त हुन्छ कि हुँदैन? अब यता सुन, एउटा कुरो फाइदाको दृष्टिकोणले हामीले पहिला लिने जस्तै सम्भावना भयो भने हामीले के विचार गरेका छौँ भने एसेसमेन्ट विक भनेर चलाउन सक्यौ भनेदेखि तिमीहरूलाई फाइदा हुन्छ। फाइदा किन हुन्छ भने तिमीहरूले पढेको कुराहरू एकचोटि कमसेकम बुकहरू नहेरिकन लेख्ने बानी बसेपछि फाइनल एपियर गर्न सजिलो हुन्छ। अहिले तिमीहरूलाई हामीले असाइनमेन्ट दिएको छ, क्वेसनहरू दिएको छ। हाम्रो इन्टेन्सन के छ भने सम्भव अब त्यति बेलाकै कुरा हो, इन्टरनल एसेसमेन्ट हुन पनि सक्छ अथवा अहिले सरहरूले दिएको असाइनमेन्टको इभ्यालुएसन कुनै दिन भाइभा होला, कुनै बेला यहाँ प्रेजेन्टेसन होला, त्यसैको आधारमा पनि सरहरूले अहिले तिमीहरूको इभ्यालुएसन चाहिँ गरिराख्नु भएको छ है। त्यही भएर यो इभ्यालुएसनमा सबभन्दा ठुलो रोल भनेको तिमीहरूको एटेन्डेन्स हो है। अब एटेन्डेन्समा पनि जेन्युन कसैको मोपसलमा रहेको छ, मैले इन्टरनेट नचलेर मैले चाहिँ क्लास लिन पनि पाइनँ सर, अब म जसरी भए पनि मैले पढ्नु पर्यो भन्ने किसिमको सोच भयो भने त्यति बेला अब विद्यार्थीको पर्फर्मेन्स, विद्यार्थीहरूलाई हामीले फिजिकली प्रेजेन्स भइसकेपछि उसले आफ्नो कति चाहिँ उ छ भन्ने हिसाबमा हामी हेरेर त्यसलाई इभ्यालुएसन गर्छौँ त्यसको केसमा चाहिँ। अब नर्मल्ली दुईटा सिनारियो छ। एउटा सिनारियो तिमीहरूको फाइदाको लागि हुने भने फिजिकली प्रेजेन्स तिहार लगत्तै तिमीहरू प्रेजेन्स हुन्छ, त्यति बेला ल्याबहरू पनि चलिरहेको हुन्छ र इन्टरनल एसेसमेन्ट पनि लिने हो कि भन्ने एउटा मोडालिटीमा मात्रै हो, कन्फर्मेसन छैन होइन। अब कस्तो हुन्छ तिमीहरूलाई प्रेसराइज कस्तो हुन्छ तिमीहरूलाई धेरै अहिलेको कन्डिसनमा
मेन्टल टर्चर पनि नदिने इन्टेन्सन चाहिँ हो। सकेसम्म तिमीहरूलाई रिलिफ ताल्दै पढ, आफ्नो टास्कहरू गर हैन भन्ने उद्देश्य नै हो। त्यति बेला किनभने अब म पछि सिआरहरूसँग बसेर एसेसमेन्ट चलाउने नचलाउने भन्ने कुराहरूमा सिआरसँग बसेर कुरा गरौँ। कुनै कुनै सरहरूले तिमीहरू आइसकेपछि म एसेसमेन्ट दिन्छु भन्नु भने त्यति बेला पोहोरको जस्तो चाहिँ हुँदैन है, एसेसमेन्ट नहुन पनि सक्छ, अब हुन पनि सक्छ भन्ने कुराहरू यो तिमीहरू तिहार लगत्तै यहाँ डब्लुआरसी आइसकेपछिको डिसिजन मेकिङ हो। त्यति बेला पनि लकडाउन अहिलेको कन्डिसन हेर्दा दसैँ लगत्तै हाम्रो 1 महिना लकडाउन हुने सम्भावना चाहिँ छ है। केसहरू बढिरहेछ, त्यो भएको कारणले गर्दा अब यही केस रह्यो भनेदेखि यस्तै केस इन्क्रिमेन्ट हुँदै गयो भने मलाई लाग्छ अब इक्जाम चाहिँ पुसमा हुन्छ भनेको छ, फिजिकली डिस्टेन्स मेन्टेन गरेर गराउने भन्ने किसिमको कुरा भइरहेछ। अब त्यसमा त्यति बेलाको कुरामा तिमीहरूको इक्जाम चाहिँ अघिल्लो सेमेस्टरको हुँदैन, यसै सेमेस्टरको हुन्छ, अहिले पढिरहेको कुराहरू हुन्छ। र तिमीहरूलाई म आजैबाट के भन्छु भने अघिल्लो सेमेस्टरको पनि प्रत्येक दिन 2 घण्टा ती सब्जेक्टहरूलाई छुट्याऊ। अघिल्लो सेमेस्टरको पढ्नको लागि 2 घण्टा मात्रै छुट्याऊ। अहिले तिमीहरूलाई लोड पनि छैन, प्र्याक्टिकल पनि छैन होला, तिमीहरूलाई असाइनमेन्ट र तिम्रो मात्रै काम पढ्ने काम बाँकी छ। पढ्न पनि तिमीहरू 10 बजेबाट 1 बजेसम्म मात्रै तिमीहरू इन्गेज हौ, त्यसपछि तिमीहरू फ्री नै हौ हैन। त्यो एउटा छ। त्यसपछि तिमीहरूले 2 घण्टा चाहिँ प्रिभियस इयरको अघिल्लो सेमेस्टरको कोर्सलाई छुट्याऊ र कमसेकम सर र यसरी हेर्दै गयो भने नि मैले त्यो पढेको, तिमीहरू 6 महिनापछि एकैचोटि खुल्यो भने पढ्नु नपढ्नु बराबर, सबै कुरा बिर्सिसकेका हुन्छ त्यति बेला, किन पढेको कुरा टर्मिनोलोजीहरू बिर्सिसकेका हुन्छ है। त्यति बेला इक्जाममा गएर किन त मैले पढेको तिमीलाई थाहा छ, तर लेख्ने क्रममा तिमीहरू के हुन्छ, तिम्रो कलम नचल्न सक्छ, त्यति बेला तिमीहरूलाई प्रब्लम राइज हुनसक्छ। प्रत्येक दिन 2 घण्टा अघिल्लो सेमेस्टरलाई छुट्याऊ र त्यसमा अघिल्लो दिनको 2 घण्टा रेगुलरली पढ्दै राख। अब इक्जाम भए पनि केही फरक परेन, नभए पनि केही फरक परेन। मलाई लाग्छ यो डिन सरसँगको कोअर्डिनेसनमा डिन सरले के भन्नुभएको थियो भने पुसको महिनामा हाम्रो इक्जाम सुरु हुन्छ र पुस महिनामा यो अहिले करेन्ट सेमेस्टरको हामी पढाएर भ्याउँछौँ। र यदि बाई इनकेस यो तिमीहरूको ल्याब गराउन पनि नसक्ने कन्डिसन अनलाइन इक्जाम फ्रेमवर्कमै गयो भने पनि त्यति बेला हामी चाहिँ जस्तो मेरो त ल्याब गराउन सकिन्छ, कम्प्युटर बेस्ड सब्जेक्टहरूको ल्याब गराउन चाहिँ सकिन्छ हैन। थ्योरिकल के अरे अरू कुनै पार्टिकुलर इलेक्ट्रोनिक्सको कोर इलेक्ट्रोनिक्सको अथवा सिभिलहरूको मेकानिकलहरूको इलेक्ट्रिकलहरूको ल्याबहरू गराउनाले प्रब्लम हुन्छ, त्यस्ता सब्जेक्टहरूमा प्रब्लम हुन्छ। त्यति बेला ती रहेका ल्याबहरू रहेका कुराहरूलाई पछि एड्रेस गर्ने कि भन्ने किसिमको कुराहरू पनि वैकल्पिकमा चाहिँ राखिएको चाहिँ छ है। र तिमीहरूले के बुझ्नु पर्यो भने अहिले पढाएको कुराहरू क्लियरली तिमीहरूलाई भनेको छु, प्रिभियस इयरको क्वेसन हेर, खोज अनि प्र्याक्टिस गर, अनि त्यसपछि पढ। र मैले त्यो बाहेक अर्को 2 घण्टा तिमीहरूको अघिल्लो सेमेस्टरको कोर्सहरूलाई पनि टाइम म्यानेजमेन्ट गर, जसले तिमीहरूलाई भोलि 20-21 दिन तिमीहरूको ग्याप हुन्छ। 20-21 दिनमा तिमीहरूको भर्खर जाँच सिद्धिएको हुन्छ, 1-2 दिन केही पढ्नै मन लाग्दैन, अनि त्यसपछि पढ्न लाग्यो, यो पनि बिर्सेको त्यो पनि बिर्सेको, सबै कुरा बिर्सेको हुन्छ। कमसेकम अहिले तिमीहरू रेगुलरली अपडेटेड भएर बस्यो भने भोलि त्यो इक्जाम तिमीहरूले राम्रो गर्छौ, राम्रो हुन्छ त्यति बेला। र यसरी र इक्जामको कुरामा यी कुराहरू आए। अब इक्जाम चाहिँ तिमीहरूको मलाई लाग्छ यो सेमेस्टरको तिमीहरूको पुसमा सुरु भयो भने पुस र माघमा सिद्धिन्छ होला। माघमा सिद्धिएपछि त्यो माघ महिना पुरै जान्छ, फागुनमा तिमीहरूको फेरि अर्को अघिल्लो सेमेस्टरको इक्जाम सुरु हुन्छ र अनि चैतमा तिमीहरूको क्लास सुरु हुन्छ है। चैतमा तिमीहरूको क्लास सुरु हुन्छ है। ब्याकहरू हुनेहरूको त्यही क्लास सुरु हुँदा लगत्तै त्यति बेला हुने भन्ने किसिमको एकाडेमिक प्लान त्यसरी बनाएको छ है। अब यो हिसाब भन सर। अनि यो सेमेस्टरको फी चाहिँ के हुन्छ नि सर? फी तिर्नुपर्छ, ढुक्क भएर बस। सरकारको हो, सरकारले निर्णय गर्छ होला पक्का यसको, किनभने यो तिर्नुपर्छ भन्ने किसिमको। अब कोही नपढिकन त्यसो अब त्यो फीको कुरामा डिसाइड त भएको छैन, फी चाहिँ तिर्नुपर्छ। ढुक्क जस्तो लाग्छ मलाई त्यो आधिकारिक निर्णय। कसले हो होइन, नतिर्न नपरे त तिर्न नपरे त राम्रै भयो, तिर्न नपरे त राम्रै भयो, तर सरकारले निर्णय गर्छ। कलेज पनि चल्नु पर्यो नि, फेरि कलेज चल्नु पर्यो नि, तिमीहरूकै फीबाट चल्ने त हो नि। धेरै कुराहरू हामीले धेरै फेसिलिटीहरू लिँदैनौँ सर यो टाइममा, अनि अलिक फीमा पनि त अलि होला नि। अब त्यो त यता सुन, फीको कुरामा केही निर्णय आएको छैन। तिमीले भने जस्तो अरू कलेजहरूमा मफसलमा प्राइभेट कलेजहरू पनि छन् नि पोखरामा,
अब यिनीहरूले फी लिने भन्ने किसिमको कुरा छ। त्यो प्राइभेट कलेजले हाम्रो WRC को कुरो, हाम्रो WRC मा मैले निर्णय गरेर नि हुने होइन, हाम्रो क्याम्पसले निर्णय गरेर नै हुने होइन, डिन कार्यालयबाट निर्णय आउने हो हैन। अब तिमीहरू अहिले फी सीको टेन्सन नलिए, गइङै पढ्ने काम पढेर भ्याउ बस। अब त्यो किनभने फेरि यस्तो छ नि, कोही मफसलमा रहेकोले पढ्न पनि पाएको छैन, फेरि यहाँ त्यो पनि सिनारियो, त्यो पनि प्रब्लम छ क्या। कसैको ठाउँमा दार्जो लाग्यो बार्जो के भएको ठाउँमा सर मेरो त नेटै चल्दैन, इन्डियन सिम केवटाले पठाइरहेको थियो मलाई मेल है, सर मैले इन्डियन सिम चलाएको, इन्डियन सिम चल्थ्यो तर चाहिँ अहिले सिम कार्ड पनि रिचार्ज गर्न नपाएर चाहिँ अहिले म क्लासमै एटेन्ड हुन सकिनँ भनेर मलाई त्यस्तो किसिमको सिनारियो पनि मैले भेटेको छु। अब त्यसलाई के भन्छ होला, त्यो पनि त प्रब्लम हो नि। तर ओभरअल यो लास्टमा चाहिँ पैसा चाहिँ लिन्छ जस्तो लाग्छ है मलाई, मैले देखेको। किन मैले तिमीहरूको हिसाबले भने होइन, लास्टमा चाहिँ सबैतिर चल्नु त पर्ने होला नि त, बरु त्यसमा केही गर्न सक्छ, छोडिदिन सक्ला केही कुराहरू। अब यो गभर्मेन्टको रुल हो, सरकारले गर्ने निर्णय हो, बुझेन। सरकारले लि भन्यो भने लिने, सरकारले नलि भने नलिने हो। मैले लि भनेर लिन मिल्दैन, मैले नलि भनेर लिन मिल्दैन, मैले भने त नलिए हुन्छ भनिदिन्छु म सिधै हैन। त्यो मेरो हातको कुरो होइन। त्यो फीको कुरामा चाहिँ तिमीहरूले त्यतातिर टर्चर नराख, पढ्ने काम पढेर भ्याउ, त्यसपछि उ गर। अब फी भन्ने कुरा एउटा कन्क्लुजन चाहिँ आउला। यत्रा विद्यार्थी सङ्गठन छन्, उ छन् आउला। नेता छैन तिम्रो क्लासमा? नेता होला नि त तिम्रो क्लास सर होला नि सर हैन। त्यो पनि हाम्रो क्याम्पसको कुरा भन्दा पनि माथिको कुरा हो। हाम्रो क्याम्पसले पनि त्यो लिने या नलिने भनेर निर्णय गर्न सक्ने राइट्स चाहिँ हामीलाई छैन। हामीलाई त क्लास लि भनेर, यता सुन, हामीलाई त क्लास लि भनेर एक हप्ता अगाडि भदौ 1 गतेबाट लिने भनेको असोजको तिम्रो 25-26 गते भित्र 25 गते मलाई के भन्यो भने ल सर पोखरामा जसरी नै क्लास रन गराउनु पर्यो भनेर लाएर अनि म र दीपक सर भिडेर यो तिमीहरूको यो अहिले हामीले अरूको भन्दा व्यवस्थित तरिकाले हामीले